नमस्ते। कृषि विकास बैंक लिमिटेडको अ, प्रथम पत्रको खण्डको अन्तर्गत 3 नम्बरमा निक्षेप सेवाको अवधारणा प्रकार स्रोत सङ्कलन तथा परिचालन कर्जा सेवाको अवधारणा कर्जाको प्रकार कर्जा चक्र कर्जा वर्गीकरण तथा गुणस्तरीय कर्जा व्यवस्थापन अन्तर्गत निक्षेप सेवाको अवधारणा निक्षेप सेवाको अवधारणा निक्षेप सेवाको अवधारणामा बैंक तथा वित्तीय संस्थाहरूले ग्राहकबाट निक्षेप सङ्कलन गर्न बैंक तथा वित्तीय संस्थाहरूले ग्राहकबाट बैंक तथा वित्तीय संस्थाहरूले ग्राहकबाट निक्षेप सङ्कलन गर्न प्रदान गर्ने सेवालाई निक्षेप सेवा भनिन्छ। बैंक तथा वित्तीय बैंक तथा वित्तीय संस्थाहरूले ग्राहकबाट निक्षेप सङ्कलन गर्न प्रदान गर्ने सेवालाई निक्षेप सेवा भनिन्छ। यस्तो सेवा दिन बैंकले विभिन्न प्रकारका बचत खाता यस्तो सेवा दिन बैंकले विभिन्न प्रकारका बचत खाता, चालु खाता, मुद्दती खाता र कल डिपोजिट खाताका बैंकिङ प्रोडक्टहरू तयार पारेको हुन्छ। यस्तो सेवा दिन बैंकले विभिन्न प्रकारका बचत खाता, चालु खाता, मुद्दती खाता र कल डिपोजिट खाताका बैंकिङ प्रोडक्टहरू तयार पारेको हुन्छ। विभिन्न विशेषता भएका यस्ता खाताबाट बैंकलाई निक्षेप सेवा प्रदान गर्दै बैंकले निक्षेप प्राप्त गर्दछ। कृषि विकास बैंकले एक घर एक खाता हाम्रो अभियान सञ्चालन गरी निक्षेप सेवाका विभिन्न प्रोडक्टहरू तयार पारेको छ। कृषि विकास बैंकले एक घर एक खाता हाम्रो अभियान सञ्चालन गरी निक्षेप सेवाका विभिन्न प्रोडक्टहरू तयार पारेको छ। यस बैंकले बचत खाता, चालु खाता, कल खाता, मुद्दती खाता, अक्षय कोष खाता, लखपति करोडपति धमाका मुद्दती खाता, सहकारी कल खाताबाट निक्षेप सेवा प्रदान गर्दै आइरहेको छ। बैंक तथा वित्तीय संस्थाहरूले ग्राहकबाट निक्षेप सङ्कलन गर्न प्रदान गर्ने सेवालाई निक्षेप सेवा भनिन्छ। यस्तो सेवा दिन बैंकले विभिन्न प्रकारका बचत खाता, चालु खाता, मुद्दती खाता र कल डिपोजिट खाताका बैंकिङ प्रोडक्टहरू तयार पारेका हुन्छन्। विभिन्न विशेषता भएका यस्ता खाताबाट ग्राहकले निक्षेप सेवा प्रदान गर्दै बैंकले निक्षेप प्राप्त गर्दछ। कृषि विकास बैंकले एक घर एक खाता हाम्रो अभियान सञ्चालन गरी निक्षेप खाताका विभिन्न प्रोडक्टहरू तयार पारेको छ। कृषि विकास बैंकले एक घर एक खाता हाम्रो अभियान सञ्चालन गरी निक्षेप सेवाका विभिन्न प्रोडक्टहरू तयार पारेको छ। यस बैंकले बचत खाता, चालु खाता, कल खाता, मुद्दती खाता, अक्षय कोष खाता, लखपति करोडपति धमाका मुद्दती खाता, सहकारी खाता, सहकारी कल खाताबाट निक्षेप सेवा प्रदान गर्दै आइरहेको छ। अर्को टपिक छ निक्षेप सेवाका प्रकारहरू। निक्षेप सेवाका प्रकारहरूमा बैंक तथा वित्तीय संस्थाहरूले विभिन्न प्रकारका निक्षेप खाताहरूको माध्यमबाट बैंक तथा वित्तीय संस्थाहरूले विभिन्न प्रकारका निक्षेप खाताको माध्यमबाट बैंक तथा वित्तीय संस्थाहरूले विभिन्न प्रकारका निक्षेप खाताहरूको माध्यमबाट निक्षेप सेवा प्रवाह गर्दै गर्दछन्। बैंक तथा वित्तीय संस्थाहरूले विभिन्न प्रकारका निक्षेप खाताहरूको माध्यमबाट निक्षेप सेवा प्रवाह गर्दछन्। बैंकले निक्षेप सङ्कलनका लागि दिइने सेवाहरूलाई देहाय बमोजिम वर्गीकरण गरिएको छ। बैंकले निक्षेप सङ्कलनका लागि दिइने सेवाहरूलाई देहाय बमोजिम वर्गीकरण गरिएको छ। एकमा छ बचत खाता। निश्चित ब्याज दर समेत दिइने जुनसुकै बखत रकम निकाल्न समेत सहजता भएको सेवा बचत खाता मार्फत प्रवाह हुन्छ। यो सेवा सर्वसाधारण ग्राहकका लागि तयार पारिएको हो। निश्चित ब्याज दर समेत दिइने जुनसुकै बखत रकम निकाल्न समेत सहजता भएको सेवा बचत खाता मार्फत प्रवाह हुन्छ। यो सेवा सर्वसाधारण ग्राहकका लागि तयार पारिएको हो। दुईमा चल्ती खाता। यो निक्षेप सेवामा ग्राहकले ब्याज आम्दानी प्राप्त गर्न सक्दैनन्। यो निक्षेप सेवामा ग्राहकले ब्याज आम्दानी प्राप्त गर्न सक्दैनन्, तर ठुलो रकमहरू आवश्यक परेको बखत तुरुन्तै झिक्न सक्ने सुविधा प्रदान गर्दछन्। यो निक्षेप सेवामा ग्राहकले ब्याज आम्दानी प्राप्त गर्दैनन्, तर ठुलो रकम आवश्यक परेको बखत तुरुन्त झिक्न सक्ने सुविधा प्राप्त गर्दछन्। विशेष गरी चल्ती खाता संस्थागत ग्राहकको लागि लक्षित गरिएको हुन्छ। विशेष गरी चल्ती खाता संस्थागत ग्राहकको लागि लक्षित गरिएको हुन्छ। तीनमा मुद्दती खाता। यस प्रकारको निक्षेप सेवामा
ग्राहकलाई मथिल्लो सीमाको ब्याज दर प्रवाह गरिन्छ। यस प्रकारको निक्षेप सेवामा ग्राहकलाई मथिल्लो सीमाको ब्याज दर प्रवाह गरिन्छ। ग्राहकको निक्षेप रकमलाई आवधिक रूपमा बैङ्कले परिचालन गर्दछ। मुद्दती खाता यस प्रकारको निक्षेप सेवामा ग्राहकलाई माथिल्लो सीमाको ब्याज दर प्रवाह गरिन्छ। ग्राहकको निक्षेप रकमलाई अधिक अ- आवधिक रूपमा बैङ्कले परिचालन गर्दछ। यस प्रकारको निक्षेप सेवामा ग्राहकलाई मथिल्लो सीमाको ब्याज दर प्रवाह गरिन्छ। ग्राहकको निक्षेप रकमलाई आवधिक रूपमा बैङ्कले परिचालन गर्दछ। 4मा छ कल डिपोजिट खाता। कल डिपोजिट खाता यो निक्षेप सेवा संस्थागत ग्राहकहरूलाई लक्षित गरिएको हुन्छ। यो निक्षेप सेवा संस्थागत ग्राहकहरूलाई लक्षित गरिएको हुन्छ। यो सेवा चल्ती र बचतका सेवाहरूलाई मिश्रण गरी तयार पारिएको हुन्छ। यो सेवा चल्ती र बचतका सेवाहरूलाई मिश्रण गरी तयार पारिएको हुन्छ। यस्तो सेवामा न्यूनतम ब्याज दर र पैसा भुक्तानीको सहजता प्रदान गरिएको हुन्छ। यस्तो सेवामा न्यूनतम ब्याज दर र पैसा भुक्तानीको सहजता प्रदान गरिएको हुन्छ। निक्षेप खाताका प्रकारहरूमा निक्षेप सेवाका प्रकारहरूमा एकमा बचत खाता, चल्ती खाता, मुद्दती खाता र कल डिपोजिट खाता, 4 प्रकारका निक्षेप सेवाका प्रकारहरू 4वटा अथवा निक्षेपका प्रकार 4वटा। बचत खाता, चल्ती खाता, मुद्दती खाता र कल डिपोजिट खाता, 4वटा होइन। निक्षेप सेवामा ब्याज दर फरक पर्नुका कारणहरू। निक्षेप सेवामा ब्याज दर फरक पर्नुका कारणहरू। निक्षेप सेवामा ब्याज दर फरक पर्नुका कारणहरूमा बैङ्कले प्रवाह गर्ने चल्ती, बचत, मुद्दती र कल डिपोजिट खाताहरूमा विभिन्न ब्याज दर प्रवाह गरिन्छ। यसका कारणहरू देखाए बमोजिम छन्। निक्षेप सेवामा ब्याज दर फरक पर्नुका कारणहरू देखाए बमोजिम छन्। एकमा छ निक्षेप परिचालनको अवधि। एकमा छ निक्षेप परिचालनको अवधि। निक्षेप परिचालनको अवधिमा बैङ्कले ग्राहकले बैङ्कले ग्राहकको निक्षेपलाई लामो अवधिसम्म परिचालन गर्न पाएमा बढी ब्याज प्रवाह गर्दछ। जस्तै मुद्दती खाताको निक्षेप निश्चित समयका लागि परिचालन गर्न सक्ने भएकाले यसमा उच्च ब्याज दर हुन्छ। एकमा निक्षेपको परिचालन अवधि। बैङ्कले ग्राहकको निक्षेपलाई लामो अवधि परिचालन गर्न पाएमा बढी ब्याज दर प्रवाह गर्दछ। जस्तै मुद्दती खाताको निक्षेप निश्चित अवधिका लागि परिचालन गर्न सकिने भएकाले यसमा उच्च ब्याज दर हुन्छ। 2मा बैङ्कको ब्याज दर नीति। बैङ्कको ब्याज दर नीति बैङ्कले बजारको निक्षेप आकर्षण गर्न र निक्षेप आकर्षणको प्रतिस्पर्धामा सक्षम हुन बैङ्कले बजारको निक्षेप आकर्षण गर्न र निक्षेप आकर्षणको प्रतिस्पर्धामा सक्षम हुन विविधतायुक्त विविधतायुक्त ब्याज दर नीति अवलम्बन गरेको हुन्छ। 2मा के रहेछ बैङ्कको ब्याज दर नीति। बैङ्कले बजारको निक्षेप आकर्षण गर्न निक्षेप आकर्षणको प्रतिस्पर्धामा सक्षम हुन विविधतायुक्त ब्याज दर नीति अवलम्बन गरेको हुन्छ। विविधतायुक्त ब्याज दर नीति अवलम्बन गरेको हुन्छ। 3मा बैङ्कको आधार ब्याज दर। बैङ्कको आधार ब्याज दर बैङ्कको लागतका आधारमा निर्माण गरिएको आधार दरले बैङ्कको ब्याज दरमा अन्तर गर्दछ। बैङ्कको आधार ब्याज दर कोषको लागतका आधारमा निर्माण गरिएको आधार दरले बैङ्कको ब्याज दर अन्तर गर्दछ। 4मा निक्षेपको उद्देश्य। बैङ्कमा निक्षेप जम्मा गर्दा ब्याज आम्दानी वा भुक्तानीको सहजता मध्ये कुनै एकलाई प्राथमिकता दिएको हुन्छ। बैङ्कमा निक्षेप जम्मा गर्दा ब्याज आम्दानी वा भुक्तानीको सहजता मध्ये कुनै एकलाई प्राथमिकता दिएको हुन्छ। ब्याज आम्दानीका लागि मुद्दती खाता प्रदान गरिएको हुन्छ भने भुक्तानी सहजताको लागि चल्ती खाता गरेको हुन्छ होइन, चल्ती खाता प्रदान गरिएको हुन्छ। 5मा छ निक्षेपको आकार। निक्षेपको आकार ठुलो हुँदा बैङ्कले बढी ब्याज दर प्रदान गर्दछ भने निक्षेपमा कम हुने हुँदा त्यो बैङ्कले बजारीकरण रणनीति समेत हो। निक्षेपको आकार ठुलो हुँदा बैङ्कले बढी ब्याज दर प्रदान गर्दछ भने कम निक्षेपमा कम हुने गर्दछ। बैङ्कको यो बजारीकरण रणनीति हो। 6मा छ खाताको विशेषता। बैङ्कले सम्बन्धित खातामा प्रदान गर्ने ब्याज दर फरक फरक पार्दछ। उदाहरणका लागि
ज्येष्ठ नागरिक बचत खाता, विप्रेषण बचत खातामा उच्च ब्याज दर रहेको छ। बचत खाताको विशेषता, बैङ्कले सम्बन्धित खातामा प्रदान गर्ने ब्याज दरमा फरक पार्दछ। उदाहरणका लागि ज्येष्ठ नागरिक बचत खाता, विप्रेषण बचत खातामा उच्च ब्याज दर रहन्छ। निक्षेप सेवामा ब्याज दर फरक पर्नुका कारणहरू, एकमा छ निक्षेपको परिचालन अवधि, एकमा निक्षेपको परिचालन अवधि, दुईमा बैङ्कको ब्याज दर नीति, तीनमा बैङ्कको आधार ब्याज दर, चारमा निक्षेपको उद्देश्य, पाँचमा निक्षेपको आकार र छमा खाताको विशेषता। ब्याज दर फरक पर्नुका कारणहरूमा के छन् भन्दा निक्षेप परिचालनको अवधि, बैङ्कको ब्याज दर नीति, बैङ्कको आधार ब्याज दर, निक्षेपको उद्देश्य, निक्षेपको आकार, खाताको विशेषता, यी आधारमा ब्याज दर फरक पर्ने गर्दछ। निक्षेपको स्रोत सङ्कलन तथा परिचालन, बैङ्क तथा वित्तीय संस्थाहरूले चल्ती खाता, बचत खाता, मुद्दती खाता, कल डिपोजिट खाताको माध्यमबाट स्रोत सङ्कलन गर्दछन्। बैङ्क तथा वित्तीय संस्थाले चल्ती खाता, बचत खाता, मुद्दती खाता, कल डिपोजिट खाताको माध्यमबाट स्रोत सङ्कलन गर्दछन्। यसरी प्राप्त भएको स्रोतलाई मुनाफाको क्षेत्र जस्तै कर्जा लगानी, परियोजनामा परिचालन गर्दछन्। यसरी प्राप्त भएको स्रोतलाई मुनाफाको क्षेत्र जस्तै कर्जा लगानी परियोजनामा परिचालन गर्दछन्। यसलाई बैङ्कको सम्पत्ति तथा दायित्व व्यवस्थापन अन्तर्गत हेरिन्छ। बैङ्कले बजारबाट स्रोत सङ्कलन गरेर बजारमा रहेको कोषको अन्तरको क्षेत्रमा प्रवाह गर्दछ। बैङ्कले बजारबाट स्रोत सङ्कलन गरेर बजारमा रहेको कोषको अन्तरको क्षेत्रमा कर्जा प्रवाह गर्दछ। यसरी स्रोत सङ्कलन र परिचालन गर्दा देखाएका कुराहरू ध्यान दिनुपर्छ। बैङ्क तथा वित्तीय संस्थाले चल्ती खाता, बचत खाता, मुद्दती खाता र कल डिपोजिट खाताको माध्यमबाट स्रोत सङ्कलन गर्दछन्। यसरी प्राप्त गरेको स्रोतलाई मुनाफाको क्षेत्र जस्तै कर्जा लगानी परियोजनामा परिचालन गर्दछन्। यसलाई बैङ्कको सम्पत्ति तथा दायित्व व्यवस्थापन अन्तर्गत हेरिन्छ। बैङ्कले बजारबाट स्रोत सङ्कलन गरेर बजारमा रहेको कोषको अन्तरको क्षेत्रमा कर्जा प्रवाह गर्दछ। यसरी स्रोत सङ्कलन र परिचालन गर्दा देखाएका कुराहरू ध्यान दिनुपर्छ। एकमा छ कोषको सङ्कलन र परिचालन गर्दा राष्ट्र बैङ्कको अनिवार्य व्यवस्था जस्तै सिडी रेसियो, सिआरआर, एसएलआरमा परिपूर्ति गर्नुपर्ने। कोषको सङ्कलन र परिचालन गर्दा राष्ट्र बैङ्कको अनिवार्य व्यवस्था जस्तै सिडी रेसियो, सिआरआर, एसएलआरको परिपूर्ति गर्नुपर्ने, एकमा। दुईमा सङ्कलनमा दिइने ब्याज दर र परिचालनबाट प्राप्त ब्याज दरमा वाञ्छित सीमामा राखेर मुनाफालाई बढाउनु पर्ने। सङ्कलनमा दिइने ब्याज दर र परिचालनबाट प्राप्त ब्याज दरलाई वाञ्छित सीमामा राखेर मुनाफालाई बढाउनु पर्ने। सङ्कलनमा दिइने ब्याज दर र परिचालनबाट प्राप्त ब्याज दरलाई वाञ्छित सीमामा राखेर मुनाफालाई बढाउनु पर्ने। तीनमा निक्षेप सङ्कलन र परिचालन गर्दा सञ्चालन जोखिम, बजार जोखिम, कर्जा जोखिमको व्यवस्थापन गर्ने। निक्षेप सङ्कलन र परिचालन गर्दा सञ्चालन जोखिम, बजार जोखिम र कर्जा जोखिमको व्यवस्थापन गर्ने। निक्षेप सङ्कलन परिचालन गर्दा सञ्चालन जोखिम, बजार जोखिम र कर्जा जोखिमको व्यवस्थापन गर्ने। चारमा बैङ्कले दीर्घकालीन र विश्वसनीय नीति तयार गरी स्रोत सङ्कलन र परिचालन गर्नुपर्ने। बैङ्कले दीर्घकालीन र विश्वसनीय नीति तयार गरी स्रोत सङ्कलन र परिचालन गर्नुपर्ने। निक्षेप स्रोत सङ्कलन र परिचालन गर्दा ध्यान दिनुपर्ने कुराहरू, एकमा कोषको सङ्कलन र परिचालन गर्दा राष्ट्र बैङ्कको अनिवार्य व्यवस्था जस्तै सिडी रेसियो, सिआरआर, एसएलआरको परिपूर्ति गर्नुपर्ने। दुईमा सङ्कलनमा दिइने ब्याज दर र परिचालनबाट प्राप्त ब्याज दरलाई वाञ्छित सीमामा राखेर मुनाफालाई बढाउने। तीनमा निक्षेप सङ्कलन र परिचालन गर्दा सञ्चालन जोखिम, बजार जोखिम र कर्जा जोखिमको व्यवस्थापन गर्ने। चारमा बैङ्कले दीर्घकालीन र विश्वसनीय नीति तयार गरी स्रोत सङ्कलन र परिचालन गर्नुपर्ने। अर्को टपिक छ निक्षेप सङ्कलन तथा व्यवस्थापनका समस्याहरू। निक्षेप सङ्कलन तथा व्यवस्थापनका समस्याहरू।
बैङ्क तथा वित्तीय संस्थाले बैङ्क तथा वित्तीय संस्थाले निक्षेपको सङ्कलन तथा व्यवस्थापन गर्न बैङ्क तथा वित्तीय संस्थाहरूले निक्षेपको सङ्कलन तथा व्यवस्थापन गर्न यसको परिचालन र व्यवस्थापन गर्दा देखाएका समस्याहरू सामना गर्दछन्। बैङ्क तथा वित्तीय संस्थाहरूले निक्षेपको सङ्कलन तथा व्यवस्थापन गर्दछ। यसको परिचालन र व्यवस्थापन गर्दा देखाएका समस्याहरू सामना गर्दछन्। एकमा, प्रतिस्पर्धात्मक बजारमा निक्षेप आकर्षण गर्न बढी लागत वहन गर्नुपर्ने। प्रतिस्पर्धात्मक बजारमा निक्षेप आकर्षण गर्न बढी लागत वहन गर्नुपर्ने। दुईमा, बजारको तरलता उताप चढाव र अस्थिरताले दीर्घकालीन निक्षेप नीति कार्यान्वयनमा ढिलाइ कठिनाइ कठिनाइ बजारको तरलता उताप चढाव र अस्थिरताले दीर्घकालीन निक्षेप नीति कार्यान्वयनमा कठिनाइ। तिनमा, निक्षेप परिचालनको दर कर्जा परिचालनभन्दा बढी हुँदा मुनाफा वृद्धिमा कठिनाइ भएको। निक्षेप परिचालनको दर कर्जा परिचालनभन्दा बढी हुँदा मुनाफा वृद्धिमा कठिनाइ भएको। चारमा, ग्राहकको वित्तीय साक्षरता न्यून हुँदा निक्षेपको स्रोत र दायरा विस्तार गर्न कठिनाइ भएको। ग्राहकको वित्तीय साक्षरता न्यून हुँदा निक्षेपको स्रोत र दायरा विस्तार गर्न कठिनाइ भएको। ग्राहकको वित्तीय साक्षरता न्यून हुँदा निक्षेपको स्रोत र दायरा विस्तार गर्न कठिनाइ भएको। पाँचमा, अनौपचारिक अर्थतन्त्र भ्रष्टाचार सम्पत्ति शुद्धिकरणमा भ्रष्टाचार सम्पत्ति शुद्धिकरणमा बैङ्कको प्रयोगले निक्षेप ग्राहक पहिचान चुनौतीपूर्ण बनेको छ। औपचारिक अर्थतन्त्र भ्रष्टाचार सम्पत्ति शुद्धिकरणमा बैङ्कको प्रयोगले निक्षेपमा ग्राहक पहिचान चुनौतीपूर्ण बनेको छ। निक्षेप सङ्कलन तथा व्यवस्थापनमा रहेका समस्याहरू: एकमा, प्रतिस्पर्धात्मक बजारमा निक्षेप आकर्षण गर्न बढी लागत वहन गर्नुपर्ने परेको। दुईमा, बजारको तरलता उताप चढाव र अस्थिरताले दीर्घकालीन निक्षेप नीति कार्यान्वयनमा कठिनाइ। तिनमा, निक्षेप परिचालनको दर बजार परिचालन भन्दा बढी हुँदा मुनाफा वृद्धिमा कठिनाइ भएको। चारमा, ग्राहकको वित्तीय साक्षरता न्यून हुँदा निक्षेपको स्रोत र दायरा विस्तार गर्न कठिनाइ। ग्राहकको वित्तीय साक्षरता न्यून हुँदा निक्षेपको स्रोत र दायरा विस्तार गर्न कठिनाइ भएको। पाँचमा, अनौपचारिक अर्थतन्त्र भ्रष्टाचार सम्पत्ति शुद्धिकरणमा बैङ्कको प्रयोगले निक्षेपमा ग्राहक पहिचान चुनौतीपूर्ण बनेको छ। अनौपचारिक अर्थतन्त्र भ्रष्टाचार सम्पत्ति शुद्धिकरणमा बैङ्कको प्रयोगले निक्षेपमा ग्राहक पहिचान चुनौतीपूर्ण बनेको छ। अर्को टपिक छ कृषि विकास बैङ्कको निक्षेप सेवाहरू। कृषि विकास बैङ्कको निक्षेप सेवाहरू: एकमा छ बचत खाता। कृषि विकास बैङ्कका निक्षेप सेवाहरूमा एकमा छ बचत खाता। बचत खाता अन्तर्गत साधारण बचत खाता एक, समृद्ध बचत खाता, साधारण बचत खाता एक, दुईमा समृद्ध बचत खाता, तिनमा बाआमा बचत खाता, बचत खाता, चारमा चेतनशील नारी बचत खाता, पाँचमा कृषक बचत खाता, छमा शेयरधनी बचत खाता, सातमा विप्रेषण बचत खाता, आठमा विदेशी मुद्रा बचत खाता, नौमा कर्मचारी निवृत्तिभरण बचत खाता, दसमा कर्मचारी अवकाश बचत खाता, एघारमा सबै नेपालीको बचत खाता, बाह्रमा सामाजिक सुरक्षा बचत खाता, तेह्रमा एडिबिएल तलब बचत खाता र चौधमा गैर आवासीय नेपाली विदेशी मुद्रा बचत खाता। बचत खातामा कृषि विकास बैङ्कले प्रवाह गर्ने बचत खातातर्फ एकमा छ साधारण बचत खाता, दुईमा समृद्ध बचत खाता, तिनमा बाआमा बचत खाता, चारमा चेतनशील नारी बचत खाता, पाँचमा कृषक बचत खाता, छमा शेयरधनी बचत खाता, सातमा विप्रेषण बचत खाता, आठमा विदेशी मुद्रा बचत खाता, नौमा कर्मचारी निवृत्तिभरण बचत खाता, दसमा कर्मचारी अवकाश बचत खाता, एघारमा सबै नेपालीको बचत खाता, बाह्रमा सामाजिक सुरक्षा बचत खाता, तेह्रमा कर्मचारी एडिबिएल तलब बचत खाता
र 14मा गैर आवासीय नेपाली विदेशी मुद्राको बचत खाता। त्यस्तै चालु खाता। अनि अर्को छ मुद्दती खातामा। मुद्दती खाता अन्तर्गत साधारण मुद्दती खाता एकमा साधारण मुद्दती खाता, दुईमा एडिबिएल विप्रेषण मुद्दती खाता, एडिबिएल विप्रेषण मुद्दती खाता, एडिबिएल विप्रेषण मुद्दती खाता, तिनमा एडिबिएल विशेष मुद्दती खाता, एडिबिएल विशेष मुद्दती खाता, एडिबिएल विशेष मुद्दती खाता, चारमा मेरो खुसी मेरो भविष्य मुद्दती खाता, मेरो खुसी मेरो भविष्य मुद्दती खाता, मेरो खुसी मेरो भविष्य मुद्दती खाता, पाँचमा सेवानिवृत्त कर्मचारी मुद्दती खाता, सेवानिवृत्त कर्मचारी मुद्दती खाता, सेवानिवृत्त कर्मचारी मुद्दती खाता, सेवानिवृत्त कर्मचारी मुद्दती खाता, छमा गैर आवासीय नेपाली मुद्दती खाता, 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 र सातमा संस्थागत मुद्दती खाता, संस्थागत मुद्दती खाता, र आठमा फिक्स डिपोजिट युएस डलर, फिक्स डिपोजिट युएस डलर, र चारमा छ अक्षय कोष खाता, अर्को छ अक्षय कोष खाता, र 5 नम्बरमा लखपति करोडपति धमाका मुद्दती खातामा व्यक्तिगत खाता र विप्रेषण खाता पर्छन्। यसरी कृषि विकास बैङ्कले प्रवाह गर्ने नि निक्षेपका सेवाहरू यसरी हामीले देखाउन सक्छौँ। अर्को छ कर्जा सेवाको परिचय। कर्जा सेवा बैङ्क तथा वित्तीय संस्थामा जम्मा भएको निक्षेप र बैङ्कको पुँजीलाई बैङ्क तथा वित्तीय संस्थामा जम्मा भएको निक्षेप र बैङ्कको पुँजीलाई नाफामूलक क्षेत्रमा बैङ्क तथा वित्तीय संस्थामा जम्मा भएको निक्षेप र बैङ्कको पुँजीलाई नाफामूलक क्षेत्रमा लगानी गर्नु र ग्राहकको माग अनुसार निश्चित अवधिमा कोष प्रवाह गर्ने सेवालाई कर्जा सेवा भनिन्छ। कर्जा सेवा प्रदान गर्दा बैङ्कले विभिन्न प्रकृतिका कर्जाहरू उपलब्ध गराउँदछ। कर्जा सेवा प्रदान गर्दा बैङ्कले विभिन्न प्रकृतिका कर्जाहरू उपलब्ध गराउँदछ। कर्जा सेवाबाट बैङ्कलाई ब्याज आम्दानी प्राप्त हुन्छ। कर्जा सेवाबाट बैङ्कलाई ब्याज आम्दानी प्राप्त हुन्छ भने ग्राहकलाई कोषको न्यूनता परिपूर्ति हुन्छ। बैङ्क तथा वित्तीय संस्थामा जम्मा भएको निक्षेप र बैङ्कको पुँजीलाई नाफामूलक क्षेत्रमा लगानी गर्नु र ग्राहकको माग अनुसार निश्चित अवधिमा कोष प्रवाह गर्ने सेवालाई कर्जा सेवा भनिन्छ। कर्जा सेवा प्रदान गर्दा बैङ्कले विभिन्न प्रकृतिका कर्जाहरू उपलब्ध गराउँदछन्। कर्जा सेवाबाट बैङ्कलाई ब्याज आम्दानी प्राप्त हुन्छ भने ग्राहकलाई कोषको न्यूनता परिपूर्ति हुन्छ। कृषि विकास बैङ्कले कृषि तथा एमएसएमई कर्जा, उपभोक्ता कर्जा, संस्थागत कर्जा र सहुलियत कर्जाहरू अन्तर्गत विभिन्न कर्जाहरू उपलब्ध गराउँदछ। कृषि विकास बैङ्कले कृषि तथा एमएसएमई कर्जा, उपभोक्ता कर्जा, संस्थागत कर्जा र सहुलियत कर्जाहरू अन्तर्गत विभिन्न कर्जाहरू उपलब्ध गराउँदछ। कर्जा सेवाको प्रकारहरू। कर्जा सेवाको प्रकारहरूमा बैङ्क तथा वित्तीय संस्थाहरूले बजारको माग अनुसार बैङ्क तथा वित्तीय संस्थाहरूले बजारको माग अनुसार विभिन्न विशेषता भएका बैङ्क तथा वित्तीय संस्थाहरूले बजारको माग अनुसार विभिन्न विशेषता भएका कर्जा प्रवाह गर्दछन्। बैङ्क तथा वित्तीय संस्थाहरूले बजारको माग अनुसार विभिन्न विशेषता भएका कर्जा सेवा प्रवाह गर्दछन्। कर्जाको प्रकृतिका आधारमा देहाय बमोजिम प्रस्तुत गर्न सकिन्छ। प्रकृतिका आधारमा एकमा छ कृषि तथा मझौला व्यवसाय कर्जा। कृषि तथा मझौला व्यवसाय कर्जा कृषि क्षेत्रमा कर्जा प्रवाह गर्न नेपाल राष्ट्र बैङ्कको निर्देशन बमोजिम कृषि क्षेत्रको विकास र मझौला लगानी भएका व्यवसाय प्रवर्धन गर्न यस्ता कर्जा उपलब्ध गराउँदछ। कृषि विकास बैङ्क कृषि क्षेत्रको लगानीमा अगुवा बैङ्क भएकाले विभिन्न प्रकारका कर्जा लगानी गर्दछ। यसमा देहाय बमोजिमका कर्जाहरू पर्दछन्। एकमा कृषि कर्जा, दुईमा पशुपन्छी कर्जा, तिनमा माछा तथा माछाजन्य कर्जा, चारमा कृषि यान्त्रिकीकरण कर्जा, चारमा, पाँचमा भण्डारण कर्जा, छमा प्रशोधन कर्जा, सातमा बजार तथा बजार व्यवस्थापन कर्जा, र आठमा सहवित्तीयकरण कर्जा। कृषि तथा मझौला व्यवसाय कर्जा अन्तर्गत के कर्जा गर्नुपर्छन् भन्दा एकमा छ कृषि कर्जा, दुईमा पशुपन्छी कर्जा, तिनमा माछा तथा माछाजन्य कर्जा, चारमा कृषि यान्त्रिकीकरण कर्जा, पाँचमा भण्डारण कर्जा, छमा प्रशोधन कर्जा, सातमा बजार तथा बजार व्यवस्थापन कर्जा, र
आठमा सहवित्तीयकरण कर्जा। दोस्रो नम्बरमा छ उपभोग्य कर्जा। उपभोग्य कर्जा। दुईमा छ उपभोग्य कर्जा। सर्वसाधारण ग्राहकले सामाजिक उपभोग वा दैनिक जीवनमा आवश्यक पर्ने सर्वसाधारण ग्राहकले सामाजिक उपभोग वा दैनिक जीवनमा आवश्यक पर्ने कोषको अन्तरलाई अन्तर्पूर्ति गर्न। सर्वसाधारण ग्राहकले सामाजिक उपभोग वा दैनिक जीवनमा आवश्यक पर्ने कोषको अन्तरलाई परिपूर्ति गर्न बैङ्कले तयार पारेको कर्जालाई सामाजिक उपभोग्य कर्जा भनिन्छ। सर्वसाधारण ग्राहकले सामाजिक उपभोग्य वा दैनिक जीवनमा आवश्यक पर्ने कोषको अन्तरलाई परिपूर्ति गर्न बैङ्कले तयार पारेको कर्जालाई सामाजिक उपभोग्य कर्जा भनिन्छ। यसले प्राकृतिक व्यक्तिको विभिन्न प्रकारको कोषको अन्तरलाई परिपूर्ति गर्दछ। यसले प्राकृतिक व्यक्तिको विभिन्न प्रकारको कोषको अन्तरलाई परिपूर्ति गर्दछ। कृषि विकास बैङ्कले विभिन्न प्रकारका उपभोग कर्जा प्रदान गर्दछ जुन निम्न छन्। कृषि विकास बैङ्कले कृषि विकास बैङ्कले विभिन्न प्रकारका उपभोग्य कर्जा प्रदान गर्दछ जुन निम्न छन्। एकमा छ घरयासी कर्जा। एकमा घरयासी कर्जा। दुईमा अधिविकर्षण कर्जा। अधिविकर्षण कर्जा। घरयासी कर्जा एक। दुईमा अधिविकर्षण कर्जा। तिनमा घर कर्जा। तिनमा घर कर्जा। चारमा घर खरिद कर्जा। चारमा घर खरिद कर्जा। पाँचमा जग्गा खरिद कर्जा। जग्गा खरिद कर्जा। छमा शिक्षा तथा शैक्षिक कर्जा। शिक्षा तथा शैक्षिक कर्जा। सातमा हायर पर्चेज कर्जा। सातमा हायर पर्चेज कर्जा। आठमा अटो कर्जा। आठमा अटो कर्जा। नौमा सुनचाँदी कर्जा। नौमा सुनचाँदी कर्जा। दसमा मार्जिन लेन्डिङ कर्जा। मार्जिन लेन्डिङ कर्जा। दसमा मार्जिन लेन्डिङ कर्जा। एघारमा पुनर्निर्माण कर्जा। एघारमा पुनर्निर्माण कर्जा। र बाह्रमा तलब खाता कर्जा। तलब खाता कर्जा। यसरी कृषि विकास बैङ्कले प्रवाह गर्ने उपभोग्य कर्जाहरूमा एकमा छ घरयासी कर्जा। घरयासी कर्जा एकमा। दुईमा अधिविकर्षण कर्जा। तिनमा घर कर्जा। चारमा घर खरिद कर्जा। पाँचमा जग्गा खरिद कर्जा। छमा शिक्षा तथा शैक्षिक कर्जा। शिक्षा तथा शैक्षिक कर्जा। सातमा हायर पर्चेज कर्जा। सातमा हायर पर्चेज कर्जा। आठमा अटो कर्जा। आठमा अटो कर्जा। नौमा सुनचाँदी कर्जा। र दसमा मार्जिन लेन्डिङ कर्जा। दसमा मार्जिन लेन्डिङ कर्जा। र एघारमा पुनर्निर्माण कर्जा। र बाह्रमा तलब खाता कर्जा। यसरी अ, उपभोग्य कर्जाहरू 12 प्रकारले प्रवाह गर्दै आइरहेको छ। तेस्रोमा छ संस्थागत कर्जा। संस्थागत कर्जा भन्नाले व्यवसाय स्थापना गर्न। संस्थागत कर्जामा व्यवसाय स्थापना गर्न, पुँजी अभिवृद्धि गर्न। व्यवसाय स्थापना गर्न, पुँजी अभिवृद्धि गर्न वा व्यवसायले मेसिन वा अन्य सम्पत्तिहरू खरिद गर्न लिएको कर्जालाई संस्थागत कर्जा भनिन्छ। व्यवसाय स्थापना गर्न, पुँजी अभिवृद्धि गर्न, व्यवसायले मेसिन वा अन्य सम्पत्तिहरू व्यवसायले अन्य मेसिन वा सम्पत्तिहरू खरिद गर्न लिएको कर्जालाई संस्थागत कर्जा भनिन्छ। यसले अर्थतन्त्रमा उत्पादन र व्यवसाय विस्तार गर्न सहयोग गर्दछ। यसले अर्थतन्त्रमा उत्पादन र व्यवसाय विस्तार गर्न सहयोग गर्दछ। केही संस्थागत कर्जा देहाय बमोजिम छन्। केही संस्थागत कर्जा देहाय बमोजिम छन्। एकमा छ व्यवसाय कर्जा। एकमा व्यवसाय कर्जा। दुईमा होलसेल कर्जा। एकमा व्यवसाय कर्जा। दुईमा होलसेल कर्जा। तिनमा औद्योगिक कर्जा। तिनमा औद्योगिक कर्जा। चारमा सेवा कर्जा। चारमा सेवा कर्जा। पाँचमा छ सरल ठेक्कापट्टा कर्जा। पाँचमा छ सरल ठेक्कापट्टा कर्जा। छमा हाइपोथिकेसन कर्जा। छमा हाइपोथिकेसन कर्जा। छमा हाइपोथिकेसन कर्जा। सातमा व्यावसायिक भवन तथा हाउजिङ कर्जा। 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 आठमा विश्वासको लिखत कर्जा। विश्वासको लिखत कर्जा। संस्थागत कर्जा अन्तर्गत कृषि विकास बैङ्क लिमिटेडले प्रवाह गर्ने संस्थागत कर्जाहरूमा एकमा छ व्यवसाय कर्जा। दुईमा होलसेल कर्जा। तिनमा औद्योगिक कर्जा। चारमा सेवा कर्जा। पाँचमा सरल ठेक्कापट्टा कर्जा। छमा हाइपोथिकेसन कर्जा। छमा हाइपोथिकेसन कर्जा।
सातमा व्यवसाय भवन तथा हाउजिङ कर्जा, व्यावसायिक भवन तथा हाउजिङ कर्जा, र आठमा विश्वासको लिखत कर्जा। यसरी संस्थागत कर्जाहरू 8 प्रकारका छन्। अर्को छ सहुलियतपूर्ण कर्जा। सहुलियतपूर्ण कर्जा स्वरोजगार स्वरोजगारमूलक कार्य गर्न स्वरोजगारमूलक कार्य गर्न, वैदेशिक रोजगारीबाट फर्केका लागि स्वरोजगार बन्न, स्वरोजगारमूलक कार्य गर्न, वैदेशिक रोजगारीबाट फर्केकाका लागि स्वरोजगार बन्न, र सीमान्तकृत वर्गलाई दिइने कर्जा सहुलियतपूर्ण कर्जा हो। स्वरोजगारमूलक कार्य गर्न, वैदेशिक रोजगारीबाट फर्केकाका लागि स्वरोजगार बन्न र सीमान्तकृत वर्गलाई दिइने कर्जालाई सहुलियतपूर्ण कर्जा भनिन्छ। यसमा बैङ्क तथा वित्तीय संस्थाको माध्यमबाट सरकारले तोकेको क्षेत्रमा कर्जा प्रवाह हुन्छ। यसमा बैङ्क तथा वित्तीय संस्थाको माध्यमबाट सरकारले तोकेको क्षेत्रमा कर्जा प्रवाह हुन्छ। एकमा शिक्षित युवा रोजगार कर्जा, शिक्षित युवा रोजगार कर्जा एकमा। दुईमा महिला उद्यमी कर्जा, महिला उद्यमी कर्जा। दुईमा महिला उद्यमी कर्जा। तिनमा व्यावसायिक शिक्षा कर्जा, व्यावसायिक शिक्षा कर्जा। र चारमा गार्मेन्ट उद्योग सञ्चालन कर्जा, गार्मेन्ट उद्योग सञ्चालन कर्जा। र पाँचमा युवा रोजगार कर्जा। लक्षित समूह लक्षित सहुलियतपूर्ण कर्जा अन्तर्गत कृषि विकास बैङ्कले प्रवाह गर्ने कर्जाहरूमा शिक्षित युवा रोजगार कर्जा, शिक्षित युवा रोजगार कर्जा। दुईमा महिला उद्यमी कर्जा, दुईमा महिला उद्यमी कर्जा। तिनमा व्यावसायिक शिक्षा कर्जा, तिनमा व्यावसायिक शिक्षा कर्जा। चारमा गार्मेन्ट उद्योग सञ्चालन कर्जा, गार्मेन्ट उद्योग सञ्चालन कर्जा। पाँचमा छ युवा रोजगार कर्जा। यसरी कृषि विकास बैङ्कले 4 फरक फरक तरिकाले कर्जा प्रवाह गर्ने गरेको छ। जस्तो कृषि तथा मझौला व्यवसाय कर्जामा कृषि कर्जा, पशुपन्छी कर्जा, माछा तथा माछाजन्य कर्जा, कृषि यान्त्रिकीकरण कर्जा, होइन, भण्डारण कर्जा, प्रशोधन कर्जा, बजार तथा बजार व्यवस्थापन कर्जा, सहवित्तीयकरण कर्जा पर्छन् भने उपभोग्य कर्जा अन्तर्गत घरयासी कर्जा, अधिविकर्षण कर्जा, घर कर्जा, घर खरिद कर्जा, जग्गा खरिद कर्जा, शिक्षा वा शैक्षिक कर्जा, हायर पर्चेज कर्जा, अटो कर्जा, सुन चाँदी कर्जा, मार्जिन लेन्डिङ कर्जा, पुनर्निर्माण कर्जा, तलब खाता कर्जा पर्छन् भने संस्थागत कर्जा अन्तर्गत व्यवसाय व्यवसाय कर्जा, होलसेल कर्जा, औद्योगिक कर्जा, सेवा कर्जा, सरल ठेक्का पट्टा कर्जा, हाइपोथिकेसन कर्जा, व्यावसायिक भवन तथा हाउजिङ कर्जा, विश्वासको लिखित कर्जा। र सहुलियतपूर्ण कर्जा अन्तर्गत शिक्षित युवा रोजगार कर्जा, महिला उद्यमी कर्जा, शिक्षित युवा रोजगार कर्जा, महिला उद्यमी कर्जा, व्यावसायिक शिक्षा कर्जा, व्यावसायिक शिक्षा कर्जा, गार्मेन्ट उद्योग तथा सञ्चालन कर्जा, र युवा रोजगार कर्जा। कर्जा चक्र बैङ्क तथा वित्तीय संस्थाले कर्जा प्रवाह गर्दा बैङ्क तथा वित्तीय संस्थाले कर्जा प्रवाह गर्दा विभिन्न चरणहरूमा कर्जा पहिचानदेखि कर्जा चुक्तासम्म काम गर्दछ। बैङ्क तथा वित्तीय संस्थाले कर्जा प्रवाह गर्दा विभिन्न चरणहरूमा कर्जा पहिचानदेखि कर्जा चुक्तासम्मका काम गर्दछ। कर्जा चक्रमा सामान्यतया देखाएका चरणहरूमा बैङ्कले काम गर्दछ। बैङ्क तथा वित्तीय संस्थाले कर्जा प्रवाह गर्दा विभिन्न चरणहरूमा कर्जा विभिन्न चरणहरूमा ग्राहक पहिचानदेखि कर्जा चुक्तासम्मका काम गर्छ। बैङ्क तथा वित्तीय संस्थाले कर्जा प्रवाह गर्दा विभिन्न चरणहरूमा ग्राहकको पहिचानदेखि कर्जा चुक्तासम्मको काम गर्छ। कर्जा चक्रमा सामान्यतया देखाएका चरणहरू पर्दछन्। एकमा छ ग्राहकको छानबिन, दुईमा छ कर्जा आवेदन स्वीकार, दुईमा कर्जा आवेदन स्वीकार, तिनमा कर्जा विश्लेषण। एकमा ग्राहकको छानबिन, एकमा ग्राहकको छानबिन, दुईमा कर्जा आवेदन स्वीकार, दुईमा कर्जा आवेदन स्वीकार, तिनमा कर्जा विश्लेषण, तिनमा कर्जा विश्लेषण, र चारमा कर्जा स्वीकृति, चारमा कर्जा स्वीकृति, र पाँचमा कर्जा प्रवाह, छमा अनुगमन र निरीक्षण, र सातमा कर्जा असुली। कर्जा चक्र अन्तर्गत देखाएका कुराहरू पर्दछन्। एकमा कर्जा ग्राहकको छानबिन, दुईमा कर्जा आवेदन स्वीकार गर्ने, कर्जा आवेदन स्वीकार गर्ने, त्यसै गरी तिनमा कर्जा विश्लेषण गर्ने, र चारमा कर्जा स्वीकृति गर्ने, पाँचमा कर्जा प्रवाह गर्ने, र छमा अनुगमन तथा निरीक्षण गर्ने कर्जाको, र सातमा कर्जा असुली गर्ने। यसरी कर्जा चक्र पुरा हुन्छ। अर्को छ कर्जाको वर्गीकरण। नेपाल राष्ट्र बैङ्कले जारी गरेको एकीकृत निर्देशिका बमोजिम नेपाल राष्ट्र बैङ्कले जारी गरेको एकीकृत निर्देशिका बमोजिम भुक्तानी हुनुपर्ने भाका नागेका कर्जाको आधारमा कर्जालाई देखाए अनुसार वर्गीकरण गरिएको छ। नेपाल राष्ट्र बैङ्कले जारी गरेको एकीकृत निर्देशिका बमोजिम भुक्तानी हुनुपर्ने भाका नागेका
कर्जाको आधारमा कर्जालाई देहाय बमोजिम वर्गीकरण गरिएको छ। सक्रिय कर्जा, सक्रिय कर्जा अन्तर्गत असल कर्जा, असल कर्जालाई भाका ननागेको वा 1 महिनासम्म भाका नागेको कर्जा सक्रिय कर्जा भयो। यसको 1.25% कर्जा नोक्सानी व्यवस्था गरिएको छ होइन। दुईमा छ सूक्ष्म निगरानी कर्जा, असल कर्जा सक्रिय कर्जा अन्तर्गतै सूक्ष्म निगरानी कर्जा 1 महिनादेखि 3 महिनासम्म भाका नागेको कर्जा सूक्ष्म निगरानी कर्जा अन्तर्गत पर्यो। यसमा 5% कर्जा नोक्सानी व्यवस्था गरिएको छ। दुईमा निष्क्रिय कर्जा, निष्क्रिय कर्जा अन्तर्गतको निष्क्रिय कर्जा अन्तर्गतको कमा कमर्सल कर्जा 3 महिनादेखि 6 महिनासम्म 3 महिनादेखि 6 महिनासम्म भाका नागेको कर्जालाई कमर्सल कर्जा भनिन्छ। यो कमर्सल कर्जामा 25% कर्जा नोक्सानीको व्यवस्था गरिएको छ। खमा छ शङ्कास्पद कर्जा, 6 महिनादेखि 1 वर्षसम्म भाका नागेको कर्जालाई हामी शङ्कास्पद कर्जा भन्छौँ। शङ्कास्पद कर्जाको 50% कर्जा नोक्सानी व्यवस्था गरिएको हुन्छ भने निष्क्रिय कर्जा अन्तर्गत गमा छ खराब कर्जा। 1 वर्षभन्दा बढी भाका नागेको कर्जालाई हामी खराब कर्जा भन्छौँ। सो खराब कर्जाको 100% नै कर्जा नोक्सानी व्यवस्था गर्नुपर्ने व्यवस्था छ। अर्को छ गुणस्तरीय कर्जा व्यवस्थापन, गुणस्तरीय कर्जा व्यवस्थापन। गुणस्तरीय कर्जा व्यवस्थापनको परिचयमा बैंक तथा वित्तीय संस्थाले ग्राहकलाई प्रवाह गरेको बैंक तथा वित्तीय संस्थाले ग्राहकलाई प्रवाह गरेको कर्जा तोकिएको समयमा सामा तथा ब्याज रकम फिर्ता भएमा बैंक तथा वित्तीय संस्थाले ग्राहकलाई प्रवाह गरेको कर्जा तोकिएको समयमा बैंक तथा वित्तीय संस्थाले ग्राहकलाई प्रवाह गरेको कर्जा तोकिएको समयमा सामा तथा ब्याज रकम फिर्ता भएमा त्यसलाई गुणस्तरीय कर्जा व्यवस्थापन भनिन्छ। बैंक तथा वित्तीय संस्थाले ग्राहकलाई प्रवाह गरेको कर्जा तोकिएको समयमा सामा तथा ब्याज रकम फिर्ता भएमा त्यसलाई गुणस्तरीय कर्जा व्यवस्थापन भनिन्छ। यस अन्तर्गत कर्जा ग्राहकको पहिचानदेखि आवेदन स्वीकार, कर्जाको विश्लेषण, कर्जा प्रवाह, कर्जाको विश्लेषण, कर्जाको प्रवाह र कर्जाको असुलीसम्मका कार्यहरू पर्दछन् होइन। गुणस्तरीय कर्जा व्यवस्थापन अन्तर्गत कर्जा कर्जा ग्राहकको पहिचानदेखि आवेदन स्वीकार, कर्जाको विश्लेषण, कर्जा प्रवाह र कर्जा असुलीसम्मका कार्यहरू पर्दछन्। गुणस्तरीय कर्जाहरूको अधीनमा रहेर सक्षम र असल नियत भएका ग्राहकहरूलाई कर्जा प्रवाह गर्नुपर्दछ। गुणस्तरीय कर्जाहरूको अधीनमा रहेर सक्षम र असल नियत भएका ग्राहकहरूलाई कर्जा प्रवाह गर्नुपर्दछ। यसका लागि कर्जा प्रवाहको विश्लेषण चरणमा कागजात विश्लेषण, वित्तीय अवस्थाको विश्लेषण चरणमा कागजात विश्लेषण र वित्तीय अवस्थाको विश्लेषण, धितो सुरक्षणको नापजाँच र कर्जाको अनुगमन प्रभावकारी हुनुपर्दछ। यसका लागि कर्जा प्रवाहको विश्लेषण चरणमा कागजात विश्लेषण, वित्तीय अवस्थाको विश्लेषण, चरणमा कागजातको विश्लेषण, वित्तीय अवस्थाको विश्लेषण, धितो सुरक्षणको नापजाँच र कर्जाको अनुगमन प्रभावकारी हुनुपर्दछ। यसबाट जुन उद्देश्यमा कर्जा लिएको हो सो क्षेत्र समयमा तोकिएको क्षेत्रमा कर्जा असुली हुन्छ। यो समग्र प्रक्रियालाई नै गुणस्तरीय कर्जा व्यवस्थापन भनिन्छ। बैंक तथा वित्तीय संस्थाले ग्राहकलाई प्रवाह गरेको कर्जा तोकिएको समयमा सामा तथा ब्याज रकम फिर्ता भएमा त्यसलाई गुणस्तरीय कर्जा व्यवस्थापन भनिन्छ। यस अन्तर्गत कर्जा ग्राहकको पहिचानदेखि आवेदन स्वीकार, कर्जाको विश्लेषण, कर्जाको प्रवाह र कर्जा असुलीसम्मको कार्यहरू पर्दछन्। कर्जाहरूको अधीनमा रहेर सक्षम र असल नियत भएका ग्राहकहरूलाई कर्जा प्रवाह गर्नुपर्दछ। यसका लागि कर्जा प्रवाहको विश्लेषण चरणमा कागजातको विश्लेषण, वित्तीय अवस्थाको विश्लेषणको चरणमा कागजात विश्लेषण, वित्तीय अवस्थाको विश्लेषण, धितो सुरक्षणको नापजाँच र कर्जाको अनुगमन प्रभावकारी हुनुपर्दछ। यसबाट जुन उद्देश्यका लागि लगिएको हो सो क्षेत्रमा समयमा तोकिएको क्षेत्रमा कर्जा असुली हुन्छ। यो समग्र प्रक्रियालाई गुणस्तरीय कर्जा व्यवस्थापन भनिन्छ। कर्जा व्यवस्थापनका आधारभूत आवश्यकताहरूमा एकमा छ वित्तीय साक्षरता।
कर्जा व्यवस्थापनका आधारभूत आवश्यकताहरू। कर्जा व्यवस्थापनका आधारभूत आवश्यकताहरूमा एकमा छ वित्तीय साक्षरता, एकमा वित्तीय साक्षरता, दुईमा ग्राहकको स्व लागत, दुईमा ग्राहकको स्व लागत, तिनमा धितो जमानत एवं सुरक्षण, तिनमा धितो जमानत एवं सुरक्षण, धितो जमानत एवं सुरक्षण, चारमा व्यवसायको अवस्था, चारमा व्यवसायको अवस्था, पाँचमा ग्राहकको चरित्र, पाँचमा ग्राहकको चरित्र, पाँचमा ग्राहकको चरित्र, छमा पारिवारिक अवस्था, छमा पारिवारिक अवस्था, सातमा क्षमता, सातमा क्षमता, आठमा सुरक्षित क्षेत्र, आठमा सुरक्षित क्षेत्र, नौमा स्थान स्थान वर्ग, दसमा व्यक्तिगत परिचालन, व्यक्तिगत परिचालन, एघारमा व्यक्तिगत जोखिम र प्रभावको विश्लेषण, व्यक्तिगत जोखिम र प्रभावको विश्लेषण, र बाह्रमा गुणस्तरीय क्षेत्र। कर्जाको लागि आवश्यक कागजातहरू पेश गर्नुपर्ने, कर्जाको लागि आवश्यक कागजातहरू पेश गर्नुपर्ने के आवश्यक कागजातहरू छन् भन्दा धितो सुरक्षणका कागजातहरू एकमा, धितो सुरक्षणका कागजातहरू दुईमा व्यवसाय दर्ता प्रमाणपत्र, व्यवसाय दर्ता प्रमाणपत्र, तिनमा परियोजना सम्बन्धी कागजातहरू, तिनमा परियोजना सम्बन्धी कागजातहरू, चारमा आम्दानीको स्रोतहरू, चारमा आम्दानीको स्रोतहरू, पाँचमा अन्य आवश्यक कागजातहरू, पाँचमा अन्य आवश्यक कागजातहरू। कर्जा लगानी पूर्व ध्यान दिनुपर्ने कुराहरू अथवा कारक तत्त्व अथवा सिद्धान्त भन्यो भने कर्जा लगानी पूर्व ध्यान दिनुपर्ने कुराहरू अथवा कारक तत्त्व अथवा सिद्धान्तहरू, कर्जा लगानीका सिद्धान्तहरू भन्यो भने कमा छ ऋणीका 5C प्रिन्सिपल, ऋणीका 5C प्रिन्सिपल, कमा 5C अन्तर्गत पहिलो सीमा क्यारेक्टर चरित्र, ऋणीको पारिवारिक, सामाजिक, नैतिक, व्यावहारिक र आर्थिक चरित्र कस्तो छ भन्ने ध्यान दिने। क्यारेक्टरमा चरित्रमा ऋणीको पारिवारिक, सामाजिक, नैतिक, व्यावहारिक र आर्थिक चरित्र कस्तो छ ध्यान दिने। आमा क्यापिटल पुँजी, ऋणीको पुँजी लगानीको अवस्था कस्तो छ, 100%मा कम्तीमा ग्राहकले 30% लगानी गर्नुपर्ने हुन्छ। क्यापिटल यीमा कलेक्ट क्वालेट धितो कोल्याटरल, कोल्याटरल धितो, यदि ऋणी सही तरिकाले उठ्न नसकेमा बजारमा असुलोपर हुन्छ कि हुँदैन र धितो राखेको सम्पत्ति बजारमा सजिलै बिक्री हुन्छ कि हुँदैन भन्ने कुरा ध्यान दिनुपर्छ। यदि ऋणी सही तरिकाले उठ्न नसकेमा बजारमा असुलोपर हुन्छ कि हुँदैन र धितो राखेको सम्पत्ति बजारमा सजिलै बिक्री हुन्छ कि हुँदैन भन्ने कुरा ध्यान दिनुपर्दछ। अर्को यीमा क्षमता क्यापासिटी, व्यवसाय सञ्चालन गर्नको लागि, व्यवसाय सञ्चालन गर्नको लागि ऋणी लागि ऋणीको क्षमता छ कि छैन भनेर पनि हेर्नु पर्दछ। व्यवसाय सञ्चालनको लागि ऋणीको क्षमता छ कि छैन भनेर पनि हेर्नु पर्दछ। र अर्को उमा कम्पिटिसन प्रतिस्पर्धा, जुन व्यवसाय जुन व्यवसाय गर्नको लागि ऋणीले ऋण लिएको हो त्यो व्यवसायमा कस्तो प्रतिस्पर्धा छ ध्यान दिनुपर्दछ। बढी प्रतिस्पर्धा भएको क्षेत्रमा ऋण दिनु हुँदैन। होइन, ऋणीको 5C प्रिन्सिपल भयो भने खमा छ कर्जा सिद्धान्त। कर्जा सिद्धान्त अन्तर्गत सुरक्षाको सिद्धान्त, एकमा सुरक्षाको सिद्धान्त, दुईमा नाफाको सिद्धान्त, सुरक्षाको सिद्धान्त, दुईमा नाफाको सिद्धान्त, तिनमा तरलताको सिद्धान्त, चारमा जोखिम विविधताको सिद्धान्त, चारमा जोखिम विविधताको सिद्धान्त, पाँचमा बजारको सिद्धान्त, पाँचमा बजारको सिद्धान्त र छमा सम्भाव्यताको सिद्धान्त। कर्जाको सिद्धान्तहरूमा एकमा छ सुरक्षाको सिद्धान्त, दुईमा नाफाको सिद्धान्त, तिनमा तरलताको सिद्धान्त, चारमा जोखिम विविधताको सिद्धान्त, पाँचमा बजारको सिद्धान्त र छमा सम्भाव्यताको सिद्धान्त। गमा छ परियोजनाको व्यवस्थापन पक्ष, एकमा छ परियोजनाको व्यवस्थापन पक्ष, दुईमा छ परियोजनाको प्राविधिक पक्ष, तिनमा छ परियोजनाको बजार पक्ष र चारमा परियोजनाको वित्तीय पक्ष र पाँचमा सुधार पक्ष सुरक्षण पक्ष। परियोजना अध्ययनको पक्षहरूमा एकमा छ परियोजना अध्ययनको व्यवस्थापन पक्ष, दुईमा परियोजनाको प्राविधिक पक्ष, तिनमा परियोजनाको बजार पक्ष र चारमा परियोजनाको वित्तीय पक्ष र पाँचमा सुरक्षण पक्ष। अर्को टपिक छ गुणस्तरीय कर्जा लगानी गर्दा परियोजना छनौटको आधारहरू। गुणस्तरीय कर्जा लगानी गर्दा परियोजना छनौटको आधारहरूमा एकमा छ परियोजना स्थापनाको उद्देश्य, परियोजना स्थापनाको उद्देश्य, दुईमा छ बैङ्कबाट लिएको कर्जा के कसरी खर्च हुन्छ, बैङ्कबाट लिएको कर्जा के कसरी खर्च हुन्छ, तिनमा परियोजनाबाट उत्पादन हुने वस्तुको विश्लेषण, परियोजनाबाट उत्पादन हुने वस्तुको विश्लेषण,
परियोजनाबाट उत्पादन हुने वस्तुको विश्लेषण, परियोजनाबाट उत्पन्न हुने वस्तुको विश्लेषण। 4मा परियोजनाको बजार विश्लेषण, परियोजनाको बजार विश्लेषण, परियोजनाको बजार विश्लेषण। 5मा परियोजनाको वातावरण विश्लेषण, परियोजनाको वातावरण विश्लेषण। 6मा परियोजनाको लागत विश्लेषण, परियोजनाको लागत विश्लेषण। 7मा सामाजिक पक्षको विश्लेषण, परियोजनाको सामाजिक पक्षको विश्लेषण। 8मा आर्थिक तथा वित्तीय सूचकको विश्लेषण, आर्थिक तथा वित्तीय सूचकको विश्लेषण। 9मा आम्दानी विश्लेषण, 9मा आम्दानी विश्लेषण। 10मा कति समयपछि ऋण चुक्ता हुन सक्छ त्यसको विश्लेषण। अनि 11मा प्राविधिक विश्लेषण, 11मा प्राविधिक विश्लेषण र 12मा कच्चा पदार्थको विश्लेषण। यी गुणस्तरीय कर्जा लगानी गर्दा परियोजना छनौटका आधारहरूमा यी 12वटा परियोजनाको स्थापनाको उद्देश्य, बैङ्कलाई लिएको कर्जाको के कसरी खर्च हुन्छ, 3मा परियोजनाबाट उत्पादन हुने वस्तुको विश्लेषण, 4मा परियोजनाको बजार विश्लेषण, 5मा परियोजनाको वातावरण विश्लेषण, 6मा परियोजनाको लागत विश्लेषण, 7मा सामाजिक पक्षको विश्लेषण, 8मा आर्थिक तथा वित्तीय सूचकको विश्लेषण, 9मा आम्दानी विश्लेषण, 10मा कति समयपछि ऋण चुक्ता हुन सक्दछ सोको विश्लेषण, 11मा प्राविधिक विश्लेषण र 12मा कच्चा पदार्थको विश्लेषण। अर्को छ राष्ट्रिय वाणिज्य बैङ्कमा वाणिज्य बैङ्कमा कर्जा कर्जा वर्गीकरण गर्नुपर्ने कारणहरू। वाणिज्य बैङ्कमा कर्जा वर्गीकरण गर्नुपर्ने कारणहरू। 1मा छ वाणिज्य बैङ्कको वित्तीय स्वास्थ्यलाई सरल एवं सही र सबल प्रकारको कायम राखिराख्न। वाणिज्य बैङ्कको वित्तीय स्वास्थ्यलाई सरल एवं सही र सबल प्रकारले कायम राखिराख्न। 2मा बैङ्कलाई हुन सक्ने कर्जा जोखिम र सञ्चालन जोखिम न्यूनीकरण गर्न, बजारलाई हुन सक्ने कर्जा जोखिम र सञ्चालन जोखिम न्यूनीकरण गर्न। 3मा वाणिज्य बैङ्कको कर्जा लगानी र असुली रणनीति तर्जुमा गर्न, वाणिज्य बैङ्कको कर्जा लगानी र असुली रणनीति तर्जुमा गर्न। 4मा नियामक निकायबाट हुन सक्ने कारबाहीबाट बच्न, नियामक निकायबाट हुन सक्ने कारबाहीबाट बच्न, नियामक निकायबाट हुन सक्ने कारबाहीबाट बच्न। 5मा निक्षेपकर्ता लगानीकर्ताहरूलाई सुरक्षाको प्रत्याभूतिका साथै बैङ्कप्रति सर्वसाधारणको विश्वास जगाउन, निक्षेपकर्ता लगानीकर्ताहरूको सुरक्षाको प्रत्याभूति साथै बैङ्कप्रति सर्वसाधारणको विश्वास जगाउन। 6मा समग्र वित्तीय अनुशासन, आन्तरिक नियन्त्रण, संस्थागत सुशासन कायम राख्न महत्त्वपूर्ण योगदान रहन्छ। समग्रमा वित्तीय अनुशासन, आन्तरिक नियन्त्रण र संस्थागत सुशासन कायम राख्न महत्त्वपूर्ण योगदान रहन्छ। यसरी कर्जालाई विभिन्न भागमा बाँडेर कायम गरिसकेपछि दोहोरो नोक्सानी नहोस् भन्नका लागि नोक्सानी व्यवस्था समेत जारी गरेको पाइन्छ। निक्षेप सङ्कलनमा भोग्नु परेका समस्याहरू। निक्षेप सङ्कलनमा भोग्नु परेका समस्याहरूमा 1मा छ निक्षेपको आकर्षक प्रोडक्ट ल्याउन नसक्नु, निक्षेपको आकर्षक प्रोडक्ट ल्याउन नसक्नु। 2मा छ निक्षेपको बजारीकरण गर्न नसक्नु, निक्षेपको बजारीकरण गर्न नसक्नु, निक्षेपको बजारीकरण गर्न नसक्नु। 3मा तीव्र प्रतिस्पर्धा, 3मा तीव्र प्रतिस्पर्धा। 4मा प्रचार प्रसार तथा प्रवर्धनमा कमी, प्रचार प्रसार तथा प्रवर्धनमा कमी, प्रचार प्रसार तथा प्रवर्धनमा कमी। 5मा कर्मचारीहरूमा कस्टमर रिलेसन सर्भिसको ज्ञान नहुनु, कर्मचारीहरूमा कस्टमर रिलेसन सर्भिसको ज्ञान नहुनु। 6मा अत्याधिक प्रविधिको प्रयोगमा कमी, अत्याधिक प्रविधिको प्रयोगमा कमी। 7मा पर्याप्त कर्मचारीको अभाव, पर्याप्त कर्मचारीको अभाव। 8मा आकर्षक ब्याज दर नहुनु, आकर्षक ब्याज दर नहुनु। 9मा पर्याप्त स्थानमा शाखा विस्तार नहुनु, पर्याप्त स्थानमा शाखा विस्तार नहुनु। र 10मा कर्मचारीको इफोर्टमा कमी हुनु, कर्मचारीको इफोर्टमा कमी हुनु। कर्जा व्यवस्थापनमा भोग्नु परेका समस्याहरू। कर्जा व्यवस्थापनमा भोग्नु परेका समस्याहरू के छन् भन्दा 1मा छ क्षेत्रगत लगानीमा ऋणीको दक्षता, क्षमता र अनुभवलाई प्राथमिकता नदिनु। क्षेत्रगत लगानीमा ऋणीको दक्षता, क्षमता र अनुभवलाई प्राथमिकता नदिनु। 2मा कमजोर धितो मूल्याङ्कन, 2मा कमजोर धितो मूल्याङ्कन, कमजोर धितो मूल्याङ्कन। 3मा बैङ्कको स्वीकृत कर्जा क्षेत्र बाहिर गरिने लगानी, बैङ्कको स्वीकृत कर्जा क्षेत्र बाहिर गरिने लगानी। 4मा कर्जा रकमलाई व्यक्तिगत कार्यमा खर्च गरिनु, कर्जा रकमलाई व्यक्तिगत कार्यमा खर्च गरिनु, कर्जा रकमलाई व्यक्तिगत कार्यमा खर्च गरिनु। 5मा छ कर्जा लगानीका सिद्धान्तको परिचालन नगरिनु, कर्जा लगानीका सिद्धान्तको परिचालन नगरिनु, कर्जा लगानीका सिद्धान्तको परिचालन नगरिनु। 6मा व्यवसायको निरन्तर
निरीक्षण तथा परीक्षण नहुनु, व्यवसायको निरन्तर निरीक्षण तथा परीक्षण नहुनु। साथमा, ऋणीको विगतको कारोबारको मूल्याङ्कन नगरिनु, ऋणीको विगतको कारोबारको मूल्याङ्कन नगरिनु। 8मा, ऋणीको असुलीको प्रभावकारी कार्य सञ्चालन नहुनु, र 9मा, धितो मिलान प्रक्रिया समयमै अवलम्बन गर्न नसकिनु। कुशल कर्जा प्रशासनमा ध्यान दिनुपर्ने कुराहरू। कुशल कर्जा प्रशासनमा ध्यान दिनुपर्ने कुराहरूमा एकमा छ, कर्जाको कस्तो प्रकारको ग्राहकको आवश्यकता छ। 2मा, कुन प्रकारको ग्राहकलाई दिने, कुन प्रकारको कर्जा कुन प्रकारको ग्राहकलाई दिने। 3मा, ग्राहकसँग कस्ता किसिमका कागजातहरू माग गर्ने। 4मा, कर्जा रकमको सीमाको निर्दिष्ट कार्य दायरा। 5मा, कर्जा सिफारिस, कर्जा समीक्षा, कर्जा स्वीकृति र कर्जा प्रवाहका चरण, विधि, प्रक्रिया आदि स्पष्ट गर्नुपर्ने। कर्जा सिफारिस, कर्जा समीक्षा, कर्जा स्वीकृति र कर्जा प्रवाहका चरण, विधि, प्रक्रिया आदि स्पष्ट गर्नुपर्ने। 6मा, कर्जा नवीकरण, पुनर्संरचना र पुनर्तालिकीकरण, हस्तान्तरण आदि प्रावधानहरू स्पष्ट हुनुपर्दछ। कर्जा नवीकरण, पुनर्संरचना वा पुनर्तालिकीकरण, हस्तान्तरण आदि प्रावधानहरू स्पष्ट हुनुपर्दछ। 7मा, कर्जा स्वीकृतिपछि कर्जा उपभोगको समय सीमा, उपभोग नगरेको खण्डमा बैंकलाई तिर्नुपर्ने शुल्क स्पष्ट हुनुपर्दछ। कर्जा स्वीकृतिपछि कर्जा उपभोगको समय सीमा, उपभोग नगरेको खण्डमा बैंकलाई तिर्नुपर्ने शुल्क स्पष्ट हुनुपर्दछ। 8मा छ, स्वीकृति कर्जाको ब्याज र अन्य कुनै शुल्क भएमा स्पष्ट रूपमा खुलाउनु पर्नेछ। स्वीकृति कर्जाको ब्याज र अन्य कुनै शुल्क भएमा स्पष्ट रूपमा खुलाउनु पर्दछ। नेपालको बैंक तथा वित्तीय संस्थाको कर्जा असुलीमा भोग्नु परेका समस्याहरू। नेपालको बैंक तथा वित्तीय संस्थाहरूले कर्जा असुलीमा भोग्नु परेका समस्याहरूमा एकमा छ, कर्जाको सदुपयोग नहुँदा ऋण असुली गर्दा धितो कमसल देखिने। कर्जाको सदुपयोग नहुँदा ऋण असुली गर्दा धितो कमसल देखिने। 2मा, असुलीमा एसिड्स म्यानेजमेन्ट कम्पनीको अभाव रहेको। 3मा, कर्जा असुली कार्यमा कर्मचारीले ध्यान नदिने गरेको। 4मा, ऋणी असुली न्यायाधिकरणबाट कर्जा असुली समय लाग्ने गरेको। ऋण असुली न्यायाधिकरणबाट कर्जा असुलीमा समय लाग्ने गरेको। 5मा, ब्ल्याकलिस्टिङ सम्बन्धी कानुन बने तापनि सबै निकायले कार्यान्वयन नगर्दा समस्या हुने गरेको। ब्ल्याकलिस्टिङ सम्बन्धी कानुन बने तापनि सबै निकायले कार्यान्वयन नगर्दा समस्या हुने गरेको। 6मा, उपभोक्ता संस्कृतिका कर्जा अधिक रहनाले क्यास फ्लो नियमित नहुँदा सामो र ब्याज असुली गर्न समस्या। उपभोक्ता संस्कृतिका कर्जा अधिक रहनाले क्यास फ्लो नियमित नहुँदा सामा र ब्याज असुल गर्न समस्या। 8मा, सरकारको बिना धितो र सहुलियतपूर्ण कर्जाको सामा र ब्याज तिर्न ग्राहकको आनाकानी। सरकारको बिना धितो वा सहुलियतपूर्ण कर्जाको सामा र ब्याज तिर्नमा ग्राहकको आनाकानी। 9मा, एउटै गोदाम राखी एकभन्दा बढी ठाउँमा कर्जा लिने प्रकृतिले कर्जा खराब हुने गरेको। एउटै गोदाम राखी एकभन्दा बढी ठाउँमा कर्जा लिने प्रकृतिले खराब कर्जा हुने गरेको। 10मा, डुप्लिकेसन अफ लोनका कारण एकभन्दा बढी बैंकबाट कर्जा लिँदा कर्जा असुलीमा समस्या हुने गरेको। डुप्लिकेसन अफ लोनका कारण एकभन्दा बढी बैंकबाट कर्जा लिँदा कर्जा असुलीमा समस्या भोग्नु परेको। 11मा छ, अधिक मूल्याङ्कन गरेको धितो लिलाममा नगई कर्जा खराब हुने गरेको। अधिक मूल्याङ्कन गरेको धितो लिलाममा नगई
कर्जा खराब हुने गरेको, नन ब्याङ्किङ एसेट्स बढ्ने गरेको, नन ब्याङ्किङ एसेट बढ्ने गरेको। 12मा पुनः तालिकीकरण र पुनर्संरचना गरिएका कर्जा समेत नियमित हुने नगरेको, पुनर्तालिकीकरण र पुनर्संरचना गरिएका कर्जा समेत नियमित नहुने गरेको। 13मा खराब कर्जा भएको धितो लिलाम, खराब कर्जा भएको धितो लिलाम पश्चात पनि भोग चलनमा समस्या बढ्ने गरेको, खराब कर्जा भएको धितो लिलाम पश्चात पनि भोग चलनमा समस्या बढ्ने गरेको। यसरी 15 नम्बरको हामीले प्रथम पत्रको कृषि विकास बैङ्क लिमिटेडको तह 4 र तह 5 अन्तर्गतको प्रथम पत्रको खण्ड ख अन्तर्गत निक्षेप सेवाको अवधारणा, प्रकार, स्रोत सङ्कलन र परिचालन, कर्जा अवधारणा, कर्जाको प्रकार, कर्जा चक्र, वर्गीकरण र गुणस्तरीय कर्जा व्यवस्थापन अन्तर्गत 2वटा प्रश्न 15 नम्बरको लागि यो भिडियो निर्माण गरेका छौँ। हस्त, नमस्कार।